आजको पालिका बसमा हामी देशभरि बाढी पहिरो डुबान हुन थालेको छ। जनताहरू त्रासमा छन्, समस्यामा छन्। त्यसको लागि स्थानीय सरकारले के गर्नुपर्छ, स्थानीय सरकार कहाँ चुक्यो, केन्द्रबाट के सहयोग र सहजीकरण भइरहेको छ भन्ने बारेमा आज हामी विशेष कुराकानी गर्दैछौँ पालिका बसमा। यतिखेर हाम्रो बेचमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता दुर्गबहादुर खड्का हुनुहुन्छ। खड्काजी, तपाईँलाई पालिका बसमा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब तपाईँ धेरै जिल्लामा एलडिओ र सिडिओ भइसकेको व्यक्ति, अहिले प्राधिकरणले छ नि के काम गरिरहेछ, तपाईँ प्रवक्ता हुनुहुन्छ, तपाईँको अनुभव स्थानीय सरकारले व्यवस्थापनमा कसरी तयारी गर्नुपर्छ भन्नुहुन्छ? अहिले प्राधिकरणले सन् 2030 नेपाललाई विपद उत्थानशील राष्ट्र बनाउने अन्तर्राष्ट्रिय प्रतियोगिता कार्यान्वयन गर्ने रणनीति कार्यान्वयन गर्दैछ। यसमा स्थानीय तह सक्षम हुनुपर्छ। स्थानीय तहलाई सक्षम बनाउन नयाँ वर्षको बजेट कार्यक्रमको चाहिँ कार्यान्वयन गर्ने कार्ययोजना बनाउँदैछ अहिले चाहिँ प्राधिकरणले। होइन, प्राधिकरणले बजेट चाहिँ छ नि, कार्ययोजना बनाउँदैछ, तर प्राधिकरण पनि चुकिरहेछ नि। प्राधिकरणले पनि त प्रभावकारी रूपमा काम त गर्न सकेन नि। किन, के कारणले जनतालाई तपाईँले छ नि आज जुन किसिम समस्या छ, जनताहरू त्रासमा छन्, उनीहरूलाई त्यसबाट उन्मुक्ति दिन सक्नु भएको छैन नि? जनताहरू त यतिखेर ठुलो समस्यामा छ नि त। कहिले आउने हो बाढी, के हुने हो, कहाँ डुब्ने हो, उनीहरू त जहिले पनि समस्यामा छ नि त। फेरि देशभरि प्राधिकरण चुकेको यहाँनिर हो भनेर आज कोही कसैले भन्नु नै भएको छैन। जम्मा 2.5 वर्ष भएको छ प्राधिकरण स्थापना भएको। स्थापनाको यति छोटो समयमा यति धेरै काम गरेको छ कि यो प्राधिकरणले, यो चाहिँ अरू कुनै संस्थाले यति छोटो अवधिमा यति धेरै काम गर्न सकेका छैनन्। तर अहिले भएको के हो भने बाढी पहिरो चाहिँ आइरहेको छ। यो बाढी पहिरो प्राधिकरणका कामले कारणले होइन, हिजो अस्ति विकास निर्माणमा हामीले चाहिँ विवेक नपुर्याएका कारणले, प्राविधिक पक्षको अध्ययन अनुसन्धान नगरी काम गरेका कारणले पनि यो आइरहेको छ। र यसलाई न्यूनीकरण गर्नुपर्ने क्षेत्रमा हिजो अस्ति जति काम गर्नुपर्थ्यो त्यो गर्न नसकेका कारणले पनि भइरहेको छ। त्यसैले यी कुरालाई न्यूनीकरण गर्न, अध्ययन अनुसन्धानमा आधारित विकास निर्माण गर्नको लागि प्राधिकरणले कार्यारम्भ गरिसकेको छ। त्यसका लागि क्षमता विकास र सचेतनाको कामहरू यो 2.5 वर्षको बिचमा तपाईँलाई थाहा छ खड्काजी, अहिलेको कुरा गर्दाखेरि, सरकारको कुरा गर्दाखेरि सँगै संरचनामा छ नि विपद व्यवस्थापनको लागि कुन कुन तहको सरकारले के अधिकार जिम्मेवारी लिइरहेको छ, के छ अधिकार मलाई बताउनुहोस् त उनीहरूको। अब अहिले केन्द्रीय तहबाट चाहिँ कुरा गर्ने हो भने यसले नीति योजना बनाउने, साधन स्रोतहरू चाहिँ स्थानीय तहलाई उपलब्ध गराउने, अनि विपदको न्यूनीकरणका लागि पनि कार्ययोजना बनाउने तथा यो विपद आइसकेपछि चाहिँ त्यसको रेस्पोन्स गर्ने, खोज उद्धार राहत गर्नेका लागि चाहिँ योजना बनाउने, साधन स्रोत दिने र चाहिँ त्यसपछिको पुनर्निर्माण अनि पुनःस्थापनाका क्षेत्रको चाहिँ विधिवत एउटा चाहिँ प्रणाली स्थापित गर्ने यो काम गर्दैछ। यही काम हो केन्द्रले सँगले गर्नुपर्ने। अनि यो जुन प्रदेश सरकार छ, प्रदेश सरकारले चाहिँ अनुगमन, सहजीकरण, समन्वय गरिदिनुपर्छ सङ्घ र स्थानीय तहको बिचमा। त्यस पछाडि स्थानीय तहहरूको लागि त यो विपद व्यवस्थापन ऐनको दफा 17 र 16 कामको चाहिँ जिम्मेवारी दिएको छ। स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ 12 काम तोकिदिएको छ यो विपदसँग सम्बन्धित स्थानीय तहलाई। ती सबै नभनेर मैले भन्दाखेरि चाहिँ स्थानीय स्तरमा त विपद के छ, आफ्नै पालिकामा घट्ने प्रकोपहरूको सूचीकरण गर्ने, म्यापिङ गर्ने, त्यसलाई न्यूनीकरण गर्नको लागि योजना बनाउने र कार्यान्वयन गर्ने, विपद आइहाल्यो भने प्रतिकार्यका लागि क्षमता बनाइराख्ने र त्यो क्षमता विकास गर्नको लागि सङ्घ प्रदेशसँग समन्वय र सहयोग आह्वान गर्ने, प्राप्त गर्ने काम चाहिँ स्थानीय तहले गर्नु राम्रो हुन्छ। होइन खड्काजी, स्थानीय तहले काम गर्न सक्छ उद्धारको लागि छ नि, कतिपय कामको लागि स्थानीय सरकारले केन्द्रलाई कुर्नुपर्ने किन अवस्था अझै पनि सिर्जना भएको छ? स्थानीय सरकारले तत्काल छ नि एक्सन गर्न सक्छ, काम गर्न सक्छ केन्द्रको निर्देशन बिना? स्थानीय तहले आफूलाई त्यो जुन अघि मैले भने 16 र 12 अधिकार दिएको छ, तर त्यो कार्यान्वयन गर्ने क्षमता भर्खर बनेका संस्था कर्मचारी भएको हुनाले त्यो क्षमता प्राप्त गरि नसकेको हुनाले यो अवस्था रहेको। उहाँहरूको क्षमता विकास गरेर यो कार्यान्वयन गर्न सक्ने, ती का अधिकार प्रयोग गर्न सक्ने अवस्था पुर्याउनु पर्छ, त्यो गर्न सक्नुहुन्छ। अहिले चाहिँ उहाँहरूलाई यही क्षमता बढाउने काम चाहिँ प्राधिकरणले गरिरहेको छ। अनि स्थानीय तहले छ नि केन्द्रको निर्देशन कुर्नु पर्दैन त्यसो भए, अब काम गर्नको लागि उनीहरूले सबै काम गर्न सक्छन्, आफ्नै तरिकाले आफ्नो अधिकार प्रयोग गरेर गर्न पाउँछन्।
अधिकारका हिसाबले जिम्मेवारीका हिसाबले सक्नुहुन्छ तर उहाँहरूसँग क्षमता छैन अहिले चाहिँ क्षमता विकास गर्दै हुनुहुन्छ अहिले कानुनले दिएको अधिकारका हिसाबले सक्नुहुन्छ कानुन बाधा अडचनमा गएको छैन कानुनमा कुनै समस्या छैन कानुनका हिसाबले समस्या छैन व्यवहारमा त्यो क्षमता प्राप्त गरिसक्नु भएको छैन प्राधिकरण उहाँलाई त्यो क्षमता चाहिँ दिलाउने पक्षमा काम गरिरहेको छ अहिले होइन सबैभन्दा नजिकको स्थानीय सरकार हो होइन जसलाई स्रोत साधन र दक्ष जनशक्ति उपलब्ध गराएर क्षमता बढाउनु पर्नेमा सबै काम सिंहद्वारा भित्रैबाट गर्नु पर्ने अवस्था आएको छ नि किन यसरी यस्तो अवस्था आयो भन्नुहोस् त के कारणले स्थानीय तह क्षमतावान नभइदिएका र कारणले र अहिले चाहिँ नयाँ नयाँ नै हुँदा यो दोस्रो निर्वाचनको पहिलो वर्ष छ त्यस कारणले सिंहदरबारबाट गर्नु परेको हो तर सिंहदरबारले पनि चाहिँ तलको स्थानीय तहको काम आफै गरिराखेको छैन त्यसलाई क्षमता बढाउने काम गर्दैछ जस्तो उहाँहरूलाई तालिम दिने उहाँहरूको सूचना व्यवस्थापनको लागि सहयोग गर्ने संयन्त्र बनाइदिने उहाँहरूलाई चाहिँ यो नीति बनाउन कानुन बनाउनको लागि प्राविधिक सहयोग उपलब्ध गराउने जस्ता काम सिंहदरबारबाट गरिराखेको छ यो सिंहदरबारबाटै गर्नुपर्ने काम मात्रै गरेका छ तर स्थानीय स्तरमा गर्नुपर्ने काम चाहिँ उहाँहरूलाई नै लगाएको छ र अब केही सामग्रीहरू हस्तान्तरण गरेको छ यो सामग्रीहरू चाहिँ स्थानीय तहलाई सहयोग पुग्ने गरी र अरूलाई नमुना हुने गरी सबैलाई होइन केही त हामीले चाहिँ विपदको ऱ्याङ्किङ गरेका छौँ त्यो ऱ्याङ्कमा सबैभन्दा बढी विपदग्रस्त जो थिए उहाँहरूलाई केही सामग्री दिएका छौँ र यस्तो पनि सामग्री हुँदो रहेछ है विश्व बजारमा किन्न पाइने रहेछ भनेर उहाँहरूलाई चाहिँ जानकारी हुने गरिकन चाहिँ यो कामहरू गरिराखेका छौँ है तपाईँले कति काम गर्नुभयो के गर्नुभयो होइन प्राधिकरणले विपद व्यवस्थापनको छ नि सामान किनेर सिंहद्वारमा थुपार्ने कि स्थानीय सरकारका प्रमुखहरूलाई तपाईँहरूलाई छ नि जुन किसिमको आजको दिनमा छ नि मैले जनताको कुरा गरिरहेको छु होइन तपाईँहरूलाई चाकडी गरेर पहुँचको आधारमा सामान लैजानु पर्ने प्रवृत्ति देखिन्छ पहुँच नभएकाले चाहिँ कसरी पाउने त ती सामानहरू यो सबै पालिकालाई एकैचोटि दिन नसक्दा त्यस्तो भ्रम पर्न गएको हो हामीले ऱ्याङ्किङ गरेका छौँ हिजो अस्ति विगतमा भएका विपदका आधारमा क ख ग घ तिनवटा र यो क वर्ग सबैभन्दा बढी विपद प्रभावित जुन जुन स्थानीय तहहरू थिए उहाँहरूलाई मात्रै सामग्री दिएका छौँ अहिले एउटा कुरा र त्यो सामग्रीहरू काठमाडौँ आउनुभएको बेलामा मेयर साहबहरू विविध समयमा आउनुहुन्छ तपाईँकै गाडीमा लानुहोस् है भनेर पठाएका छौँ त्यो भनेको चाहिँ सरकारको स्थानीय तहको हाम्रो पैसा ढुवानीको पैसा बचाउनको लागि त्यो गरिएको छ किनभने हामीसँग बजेटको अपर्याप्तता छ त्यसैले यहाँ चाहिँ सोर्स फोर्सको आधारमा होइन ऱ्याङ्किङको आधारमा वितरण गरिन्छ यो सामग्री होइन स्थानीय सरकारलाई चाहिँ स्रोत साधन युक्त बनाउन दक्ष जनशक्ति व्यवस्थापन प्राधिकरणले के गरिरहेको छ त खोइ त परिणाम उहाँहरूलाई चाहिँ हामीले जनशक्तिको लागि तालिम दिइरहेका छौँ यो चाहिँ जनप्रतिनिधि तथा कर्मचारीहरूको लागि हामीले यो तालिम दिइरहेका छौँ उहाँहरूको सूचना सबभन्दा शक्ति हो अहिलेको जमानामा सूचनालाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले पोर्टलहरू निर्माण गरेर संयन्त्र बनाइदिइरहेका छौँ पूर्व सूचना प्रणाली स्थानीय तह स्वयंले बनाउने कानुनमा व्यवस्था छ तर त्यो उहाँहरूको क्षमता छैन भनेर हामीले उहाँहरूका ठाउँमा गएर पूर्व सूचना प्रणाली जडान गरिराखेका छौँ यी लगायतका कामहरू चाहिँ प्राधिकरणले स्थानीय तहको पक्षमा उहाँहरूको तर्फबाट गरिरहेको छ यो नमुना हेरेर बाँकीले पनि गर्न सक्ने गरिकन क्षमता बढाउने काम नै यो अहिलेसम्म गरिआएको छ होइन खड्काजी प्रश्नहरू धेरै उठान भएका छन् प्राधिकरणको बारेमा पनि जनताले प्रश्न गरिरहेका छन् स्थानीय सरकारका प्रतिनिधिहरूको पनि भनाइकै छन् प्राधिकरणले जसरी साधन स्रोतको व्यवस्थापन गर्नुपर्थ्यो त्यसमा तपाईँहरू चुगिरहनु भएको छ देश संहितामा गइसक्दा पनि प्राधिकरण भने अझै पनि सिंहद्वारभित्रै सीमित छ नि किन यत्रो संस्थाहरूको कुरा गर्दाखेरि किन यो चाहियो त्यो संस्था किन यो संस्था अब राखिरहने त यो संस्था त राखिरहनु होइन चाहिएर नयाँको गठन गरेको भर्खर 2.5 वर्ष भएको छ त्यसैले यसलाई थप सुदृढ बनाएर लैजानु पर्ने आवश्यकता छ सिंहदरबारभित्र किन चाहियो त्यति ठुलो संस्था सिंहदरबार बाहिर किन जान सकेन यो भर्खर 2.5 वर्ष मात्र भयो स्थापना भएको बाहिरसम्म पुग्ने प्रयत्न यसले गरिरहेको छ शाखाहरू नै खोलेर सञ्जाल स्थापना गर्नु मात्रै ठुलो काम होइन यसको कामलाई प्रभावकारी बनाउनु आवश्यक छ मेगा क्यारे चाहिँ खालका विपदहरू आयो भने जस्तो हिजोको 72 को भूकम्प जस्ता कुराहरू आउँदा राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्नुपर्दा त्यस्तो बेलामा यो चाहिँ नभई नहुने कुरा चाहिँ महसुस हिजै पनि भएको हो त्यस आधारमा यो संस्था आएको हो र आज पनि हाम्रो गृह मन्त्रालयले चाहिँ कस्तो संस्था हो गृह मन्त्रालय भने
शान्ति सुरक्षा अमन चयन कायम गर्ने अनि त्यस पछाडि अपराध नियन्त्रण गर्ने हाम्रो सीमाबाट हुने आवागमनलाई व्यवस्थापन गर्ने कुरामा दक्षता प्राप्त संस्था हो। यो भित्र विपद पनि पर्थ्यो र यो विपदलाई थप प्रभावकारी बनाउनको लागि अन्य कामका लागि अलग अलग विभाग संस्था बनाए जस्तै यो कामका लागि एउटा स्वायत्त प्राधिकरण पनि बनाएर यसलाई थप प्रभावकारी बनाउन यो चाहिँ सरकारले पनि अनुभूत गर्यो, यसका सबै पक्षले अनुभूत गरिसकेपछि भर्खर जन्मेको नयाँ संस्था हो। यो चाहिँ विपदलाई न्यूनीकरण गर्न र विपदपछि त्यसलाई रेस्पोन्स गर्न प्रतिकार्य गर्न आवश्यक भएर खडा भएको संस्था हो। हजुर, तपाईँलाई थाहा छ स्थानीय तहले तयारी कतिको गरेका छन् त? तपाईँलाई कुनै जानकारी छ अहिलेसम्म? स्थानीय तहले तयारीहरू गर्दै हुनुहुन्छ तर पर्याप्त भएको छैन। त्यसका लागि चाहिँ मैले अघिदेखि जोड दिँदै आएको कुरा, स्थानीय तहमा प्राविधिक जनशक्ति छैन अनि प्राविधिक ज्ञान र सिपको कमी छ, समग्रभन्दा क्षमता कम भएको कारणले यो गर्नुपर्ने जति गर्न सक्नु भएको छैन। हामीले सहयोग गर्न सुरु गरेका छौँ, हामीले धेरै हदसम्म सहयोग जुटाइदिएका छौँ, आफै होइन हामी पनि चाहिँ सरकारले दिएको स्रोत हाम्रो साह्रै सीमित छ, देशैभरि हामी स्रोत सीमित भएको मुलुकमा पर्छौँ। अन्तर्राष्ट्रिय सहयोग, अन्तर्राष्ट्रिय दाता अनि त्यस पछाडि सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर स्थानीय तहको क्षमता वृद्धिका लागि चाहिँ काम गरिदिँदैछौँ हामीले। त्यसबाट चाहिँ उहाँहरू सक्षम हुँदै जानुहुन्छ भनेर हामीले लक्ष्य राखेका छौँ। होइन, के गर्नुपर्छ त बताउनुहोस् एक दुई तिन। स्थानीय तहहरूले गर्नुपर्ने भनेको आफ्नो चाहिँ पालिकामा जोखिमहरू के हुन्, प्रकोपहरू सधैँभरि त स्थानीयमा चाहिँ घटिरहेका हुन्छन्, त्यो पालिकै पछि फरक छ, त्यो पहिचान गर्ने र म्यापिङ गर्ने, त्यसलाई न्यूनीकरण गर्नको लागि एउटा आवश्यक योजना बनाउने र कार्यान्वयन गर्ने, अनि त्यसपछि पनि विपद आइहाल्यो भने त्यसलाई रेस्पोन्स गर्नको लागि स्वयंसेवक लगायतको चाहिँ समुदायको क्षमता विकास गर्ने, अनि यो सबै कामका लागि कर्मचारी र चाहिँ जनप्रतिनिधिहरूको पनि क्षमता विकास हुने गरी तालिम ओरिएन्टेसन जस्ता कुराहरू गर्ने र अनि रेस्पोन्सका लागि चाहिने चाहिँ सामग्रीहरू हुन्छन्, बाढी आयो, पहिरो आयो, सुरक्षाकर्मीहरू जान्छन् उहाँहरूलाई सहयोग गर्न, स्वयंसेवक जान्छन्, त्यतिखेर के चाहिन्छ सामग्री, डुङ्गा चाहिएला, डोरी चाहिएला, यस्ता सामग्रीहरूको चाहिँ प्रबन्ध गर्ने लगायतका कामहरू चाहिँ स्थानीय तहले गर्नुपर्छ र उहाँ के गर्न तत्पर हुनुहुन्छ त्यसको आधारमा चाहिँ हामीले सहयोग माग्नुभयो भने हामी आफैसँग त्यो क्षमता नहुँदा नहुँदै पनि हामी विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँहरूलाई यो सहयोग उपलब्ध गराइदिन्छौँ। होइन खड्काजी, प्राकृतिक विपदमा छ नि समस्याहरू आउँछन् होइन, त्यसलाई समाधान गर्नुपर्छ, तर परिहाले तपाईँहरूसँग सम्पर्क नगरिकन छ नि उनीहरूले काम गर्न सक्छन् कि सक्दैनन्, त्यो किसिमको हैसियत छ कि छैन, के छन् मेकानिजमलाई बताउनुहोस् त। सबैभन्दा पहिला विपद स्थानीय तहमा आयो भने त्यो मिनटभित्र स्वाह हुने हुनाले केन्द्र ताक्ने होइन, गाउँपालिका नगरपालिकाभित्रै वडाभित्रैबाट त्यो चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसैले स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समिति छ, त्यसको प्रमुख नगर प्रमुख हुनुहुन्छ, वडामा वडा अध्यक्ष हुनुहुन्छ, पहिले त्यहाँबाट सुरु गर्नुपर्छ किनभने मिनटभित्र रेस्पोन्स गर्नुपर्छ। त्यस पछाडि सबभन्दा नजिकमा रहेको सुरक्षा परिचालनको कुरा सिडिओ र एसपी त्यहाँ सम्पर्क गर्नुपर्छ, त्यसबाट चाहिँ उहाँहरूले तुरुन्तै सहयोग प्राप्त गर्नुहुन्छ, केन्द्र ताकिराख्नु पर्दैन। यसका लागि आवश्यक साधन स्रोतहरू पनि जिल्ला र त्योभन्दा तलसम्म पनि पुर्याइसकेको छ प्राधिकरणले, र अब भविष्यवाणी थाहा पाउनु पर्यो, भोलिको जानकारी आज लिनु पर्यो भने 11:55 फोन गर्नुपर्छ, 11:55 फोन गरेर भोलिको हाम्रो यात्रा अन्य कार्यक्रम निर्धारण गर्नु छ भने अब मौसम के हुन्छ, हाम्रो बाढी पहिरोको सम्भावना कहाँ के छ, त्यसको जानकारी चाहिँ 11:55 पाइन्छ। अब जाँदा जाँदै तपाईँलाई पालिका बस कस्तो लागेको छ? तपाईँ रेगुलर रेडियो सुन्नुहुन्छ, तपाईँ श्रोता पनि हो होइन, पालिका बसको बारेमा तपाईँको प्रतिक्रिया सुझाव के छ? यो पालिका बस साह्रै राम्रो कार्यक्रम सुरु भयो, यो पहिल्यै सुरु हुनु पर्थ्यो, यसले विपद न्यूनीकरणमा धेरै ठुलो सहयोग गर्ने थियो, जनचेतना बगाउने थियो भन्ने मेरो विश्वास छ। वास्तवमा अहिले स्थानीय तहमा हाम्रो चाहिँ विपद बारेको बुझाइमा भ्रम छ, हामीले दैवलाई जान के अरे भर पर्यो, यो हाम्रो ऐनको नामै दैवी प्रकोप ऐन थियो पहिला, त्यसलाई 74 सालमा मात्रै विपद प्राधिकरण ऐन विपद ऐन बनायौँ, त्यसैले यो भाग्यवादी भरोसावादी यो जुन प्रवृत्ति थियो यो विपदप्रतिको, यसमा चाहिँ सचेतना जगाउन यो कार्यक्रम असाध्य आवश्यक थियो। यसमा स्थानीय तहका जनप्रतिनिधिहरूको र अनि प्रदेश तथा केन्द्रका यी पोलिसी तहमा बस्नुहुने
महानुभावहरूको अन्तर्क्रिया गराउँदै गराउँदै क्षमता विकास गर्न यो कार्यक्रम सफल होस् मेरो शुभकामना पनि छ। थ्याङ्क यू सो मच धुरबहादुर खड्काजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु पालिका बसको तर्फबाट। हजुर हस्, धेरै धेरै धन्यवाद मेरो पनि, धेरै धन्यवाद।